गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जोरदार ताली बजाइदिनु होला। मध्यमा गुरुदेवको आगमन भएको छ। गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी प्रियतमा तिमी प्राणनाथ तिमी तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सर्वारिष्टहरं सुखैकरणं धनास्पदं भक्तिदं स्मृत्या ब्रह्मपदप्रदं सरसद प्रेमास्पदं शाश्वतं मेघश्यामशरीरमच्युतपदं पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं कायेन नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान की जय। लीला सैनी माता की जय। नवदुर्गा माता की जय जय। भक्तवत्सल भगवान की परम मंगलमय परात्पर करुणा वरुणालय वांछा कल्पनिधि अखिल ब्रह्मांड नायिका माँ भगवती पराम्बा जगत जननी भगवती माँ दुर्गा को प्रत्यक्ष वांगमय मूर्ति श्रीमद् देवी भागवत महापुराण तदनंतर्गत यो तृतीय दिवस माँ भगवती को चरण में रति लगाई नेपाल भरी को घर घर को टेलीविजन में रहे को टकटकी लगाए रे हेरे बस रहनो ने संपूर्ण प्यारा प्यारा बाबा टेलीविजन प्रेमी दर्शकवृन्द तथा विश्वभरबाट हामीलाई फेसबुक पेज र युट्युबबाट लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण बाबा टेलीविजन प्रेमी लगायत माँ भगवती का परम उपासक श्रद्धालु दर्शक वृन्द एवं माँ भगवती को आराधना में नित्य तत्पर आराधना गरिरहनुहुने श्रद्धेय गुरुवर विप्र मण्डली भगवती का ये गुणानुवादलाई कर्णप्रिय बनाउनमा अथाह सहयोग प्रदान गर्नुहुने प्रिय संगीत मण्डली एवं यो कालागौड़ी माँ भगवती को प्रांगण में यो नवाह यज्ञ लगाउनमा तन मन वचनले सहयोग गर्नुहुने प्रिय ढिलासैनी मंदिर सनातन धर्म सेवा समिति का समस्त परिवार बंधु एवं उपस्थित ममतामयी माता हो माँ भगवती को चरण में शरण लिए पालन भई का भावमय पिता हो सर्वं खलमिदं ब्रह्म मान्देयो दास कोटि ही कोटि नमन गर्दछ। आउनुहोस् प्यारे माँ भगवती का ये दिव्य चरित्रहरूमा प्रवेश गर्नेछौं। जगत माँ बिना शून्य हो। जगत में यदि जगत में शक्ति रहिन भने जगत रहन सक्दैन। संसार यदि टिकेको छ तो त्यो केवल माँ भगवती शक्ति को कृपाले हो। हिजो देवी भागवत को प्रसंग में श्रवण गर्नुभयो कि माँ भगवती को कृपा बिना आदि परब्रह्म नारायण पनि पूर्ण छैन। जब जब भगवान नारायण माथि संकट आए तब तब पराम्बा माँ भगवती सहायक बनिन् और भगवान नारायण को टाउ को कट्दाखेरि पनि माँ भगवतीले आकाशवाणी गरेर देवताहरूलाई उपाय दिएर अन्तिममा भगवान को टाउ को जोडियो
जुन स्वरूपले भगवानले हयग्रीव को वध गर्नु भएको थियो। माँ भगवती को कृपा बिना शिव शिव रहँदैनन्, ब्रह्मा ब्रह्मा रहँदैनन्, विष्णु विष्णु रहँदैनन्। यदि शक्ति सिद्धि भने सब सिद्ध। त्यसैले माँ भगवती को अत्यंत स्तुति गरेका देवताहरू ब्रह्मादि भगवान नारायण सहितले गरेका ती दिव्य स्तुतिहरू अन्तिममा भगवान नारायणसँग 5000 वर्षसम्म युद्ध गरेर युद्धमा थकेर भगवान जब चिन्तित हुनुभयो तो मधुकैटभलाई कसरी मार्ने अन्तिममा पराम्बा भगवती दुर्गा को जब नारायणले स्तुति गरे तब गएर कहीं माँ भगवती ले नारायण को बुद्धि बदलिन् और मधुकैटभ को पनि बुद्धि बदलिन्। भगवान नारायण को हातबाट मधुकैटभ को मृत्यु माँ भगवती को माध्यम द्वारा भयो। आदि आदि कथा श्रवण गर्नुभयो। यी कथा सूतजी महाराज सौनकादि 88,000 ऋषिलाई सुनाउँदै हुनुहुन्छ। माँ भगवती को बड़ा व्याख्यान गर्दैछन् सूतजी महाराज। और हाम्रो प्रश्न रहेको थियो कि वेदव्यास जी का पुत्र सुखदेव अयोनिज कसरी भए, अयोनिज हुनुको कारण के थियो, कसरी वेदव्यास भगवान का पुत्र सुखदेव भए, आदि आदि चर्चा विस्तार पूर्वक गर्नेछौं। आउनुहोस् प्यारे, एउटा सुन्दर माँ भगवती को चरणमा शरण मिलोस् त्यसको लागि आज को यो भागीरथी में प्रवेश गर्नुभन्दा पूर्व सुंदर नाम संकीर्तन गरौं और पुनः माँ भगवती का आज का ये दिव्य चरित्रहरूमा प्रवेश गर्नेछौं। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे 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 जय दक्षिण काली। भयहारी शक्ति प्रदायिनी माता, दस भुज धारिणी भव भयहारी शक्ति प्रदायिनी माता। जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे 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 जय जय दक्षिण काली। जय परमेश्वरी माता, देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे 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 जय जय दक्षिण काली। जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दस भुज धारिणी भक्त उद्धारिणी माता, ज्ञान प्रदायिनी दस भुज धारिणी भक्त उद्धारिणी माता। जय अम्बे जय अम्बे महाकाली, जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे महाकाली, जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे जय अम्बे महाकाली, जय दुर्गे
व्यासेनामिततेजसा कृत्वा पुराणमखिलं शुकायाध्यापितं शुभम्। हे सूत जी महाराज, हजुरले वेदव्यासी का पुत्र सुखदेव भई कथा बताउनु भएको थियो, परन्तु कसरी भए के भए विस्तार पूर्वक बताउनु गुरुदेव। ध्यानले सुन्नुहोला। प्रवक्ष्यामि सुखोत्पत्तिम, भगवान सुखदेव को उत्पत्ति बताउने सो सुन्नुहोस्। व्यासात सत्यवती सुतात, सत्यवती नंदन वेदव्यासी का पुत्र जसरी सुखदेव भए त्यो विस्तार पूर्वक बताउने छ। ध्यानले सुन्नुहोला। मेरो पर्वतमा वेदव्यासी पुत्र नभएको चिन्ताको कारणले पुत्रको लागि खूब चिन्तन गरिरहेका थिए। तो त्यही अवस्थामा अचानक नारदजी आउनुभयो और नारदजी आइसकेपछि नारदजीले वेदव्यासजीलाई सब चीज सम्झाउनु भयो कि हे वेदव्यास, सन्तानको लागि कसैको ध्यान गर्नु पर्दैन, पराम्बा भगवतीको नवारण मन्त्रको जप गर, घरमा सन्तान हुनेछ। नारदजीले यो भनेर गइसक्नु भएको थियो। त्यही कुरालाई वेदव्यासजीले हृदयंगम गर्नुभयो और माँ भगवतीको भजनमा आनन्दित हुनुभयो। भगवतीको भजन चिन्तन मननमा सम्मिलित भए। कालान्तरमा वर्षौं वर्ष बितेपछि आकाशवाणी भयो कि जाऊ वेदव्यास सन्तान हुनेछ। स्वर्गमा चर्चा भयो कि वेदव्यासको पुत्र को हुने। भगवान शंकरले भन्नुभयो कि पाराशर्यस्तु पुत्रार्थी तपस्सरति दुस्सरम। यदि पराशर नन्दन वेदव्यास पुत्रको लागि कामना गर्दै हुनुहुन्छ भने चिन्ता नगर्नु। जसरी 100 वर्षसम्म वेदव्यासले तपस्या गर्नुभयो, उहाँको पुत्र स्वयं म बनेर जानेछु। ददाम्यद्य सुतम शुभम, म दिनेछु पुत्र। आज निर्णय भयो। वेदव्यासजी 100 वर्ष तपस्या गरेर जब उठ्नुभयो, भगवान शंकरको दर्शन पाए। भगवान शंकरले भन्नुभयो कि हरे ऋषिवर उत्तिष्ठ वासवे पुत्र, पुत्रस्ते भविता शुभ। हे व्यास, उत्तिष्ठ, उठ। सर्वतेजमयो ज्ञानी कीर्तिकर्ता तवा नघ। सम्पूर्ण कीर्तिले युक्त भएका जस्तो पुत्र चाहन्छौ त्यो पुत्र म प्रदान गरिदिनेछु, चिन्ता नगर। आहा, अखिलस्य जनस्य अत्र बल्लभः ते सुतः सदा। हे वेदव्यास, जुन हजुरको पुत्र हुनेछ त्यो केवल हजुरको प्रिय होइन, अखिल संसारको प्रिय हुनेछ, जगतको प्रिय पुत्र हुनेछ। चिन्ता नगर, उठ। वेदव्यासजी झचङ्ग भए, यताउता हेरे। साक्षात भगवान भोलेनाथको यो दर्शन पाइसकेपछि शूलपाणिम नमस्कृत्य जगाम आश्रम आत्मनः। भगवान शूलपाणी, त्रिशूललाई हातमा धारण गर्ने वाला भगवान भोलेनाथको दर्शन पाइसकेपछि वेदव्यास सीधा सरस्वतीको किनारमा रहेको आफ्नो आश्रममा आउनुभयो। एक दिन आउँदा आउँदै मार्गमा विचार गर्नु भएको थियो कि म कुनै अनुष्ठान गर्नेछु। घरमा आएर वेदव्यासजीले अनुष्ठानको तयारी गर्नुभयो। अनुष्ठान हवन नगर्दासम्म पूर्ण हुँदैन हवनात्मक यज्ञ। तो वेदव्यासजी हवन गर्नको लागि तयार हुँदै हुनुहुन्थ्यो। तो हवन गर्नुभन्दा पूर्व अग्नि आवश्यक हुन्छ हैन। अब अग्नि कहाँबाट ल्याउने भाइ? वेदव्यासजीले 2टा काठका टुक्रा लिनुभयो और 2टै काठका टुक्राबाट मन्थन गर्नुभयो। देख्नु भएको छ कि नै? एउटा काठ तल, एउटा काठ माथि। जसरी मही बनाउँछन् नि छाई, थाहा छ कि नै? त्यो मही बनाए जस्तै खूब घर्षण गर्यो भने त्यो
काष्ठबाट अग्नि निस्किन्छ। वेदव्यासजी अग्नि प्रकट गर्नको लागि अरण्य मन्थन गर्दै हुनुहुन्थ्यो। अचानक मनमा त्यही विचार आयो कि राम राम मेरो घर पुत्र भएन, के गर्नु यी यज्ञ अनुष्ठान गरेर, सन्तान बिना जीवन शून्य हो। बहुत चिन्तित हुँदै थिए, साथमा मन्थन गर्दै थिए। सामने एउटा अप्सरालाई देखे और त्यहीँनिर त्यो अप्सरा अचानक शुकरूप बनी। जहाँ त्यो अप्सरालाई देखे, शुकरूप बनेको त्यो चरालाई देखे, आश्चर्यचकित रहे। अरण्य मन्थन गर्दा गर्दै वेदव्यासजीको तेज मन्थनमा खस्यो। त्यही अरण्य मन्थनबाट अग्नि होइन, साक्षात सुखदेव स्वामी प्रकट भए। बोल सुखदेव भगवान के जय। पावकस्य यथा तद्वद कथम मे स्यात् सुतोद्भवः। अग्नि जस्तो मेरो छोरा कहिले होला सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै त्यो अरण्यबाट पुत्र उत्पन्न भयो। वेदव्यास गदगद भए। महाराज हरे राम राम यति खुसी भए कि बीच बीचमा खूब आफूलाई सोच्दै थिए कि पुत्र नभए के होला, म गृहस्थीमा गए के होला। वेदव्यास जस्तो ज्ञातालाई दुनियाँले के भन्ने छन्, पुत्र मोहमा पर्दैछ भन्ने छन् सोच्दै थिए। सोच्दा सोच्दै पुत्र भयो, गदगद है गए। महाराज ऋषिहरूले भने कि अरे गुरुदेव, कासौ पुरुरवाह राजा का पूर्वशी देव कन्या। गुरुदेव वेदव्यास जी का पुत्र जब सुखदेव भए तो उनले चिन्तन कस्तो गरे? पुत्र हुनुभन्दा पूर्व के सोचे कि लोक लज्जा सोचेन? अरे भाइ, एउटा साधु पुरुष वेदको ज्ञाता पुत्र मोहमा फस्दैछ, सन्तान भएन भनेर रुँदैछ, के केही सोच्नु भएन? ऋषिहरूले जब सोधे, सूतजी महाराजले भन्नुभयो, अरे महाराज सुन, वेदव्यासजीले धेरै सोच्नुभयो। जब सामने गिरिदाजी नाम की अप्सरा आइन् तो वेदव्यासजीले मनबाट सोच्नुभयो कि यो अप्सरासँग वर्ण गरेर यसबाट पुत्र उत्पादन गरौँ। फेरि वेदव्यासजीले सोच्नुभयो, नाना, दुष्ट स्त्रीको संसर्गबाट जन्मेको पुत्र श्रेष्ठ हुँदैन, त्यसैले यो काम ठिक छैन। फेरि सोच्छन्, नाना मेरो घर पुत्र भएन, के गर्नु? चिन्तयामास सतदा किम करोम्यत्य संकटे। महान संकट आइपुग्यो, वेदव्यासजीलाई पुत्र चाहियो, के गर्ने? तो वेदव्यासजी मनै मन विचार गर्दै हुनुहुन्थ्यो, ओहो, यदि मैले यो घृतासी नाम गरेकी अप्सरासँग विवाह गरे भने मलाई अंगीकारम कसैले अंगीकार गर्नेछ कि छैन भोलि समाजमा, या म समाजबाट त्यक्त हुनेछु। फेरि सोच्छन्, नाना हनिष्यन्ति महात्मानस् तापसामां विह्वलम्। कहीँ ठुला ठुला ऋषि महर्षिलाई क्रोध आयो भने मलाई श्रेष्ठ व्यक्ति भन्ने छैन, के गरौँ? फेरि दोधारमा छन्, कामम निन्दापि भवतु यदि स्यात् अतुलम सुखम। फेरि वेदव्यासजीले सोच्नुभयो कि यो कामलाई जति निन्दित गरे पनि मलाई पुत्र आवश्यक छ। गृहस्थाश्रम सम्भूतम सुखदम पुत्र कामदम। गृहस्थाश्रम जस्तो सुख र श्रेष्ठ सुखलाई प्रदान गर्ने वाला, अतुल सुख प्रदान गर्ने वाला अरू कुनै धर्म छैन। त्यसैले म गृहस्थाश्रम धर्ममा प्रवेश गर्नेछु। किनकि स्वर्गदम च तथा प्रोक्तम ज्ञानिनां मोक्षदम तथा। ज्ञानीहरूले सबभन्दा कलियुगमा श्रेष्ठ धर्म गृहस्थ धर्म बताएका छन्। त्यो भन्दा श्रेष्ठ धर्म अरूको कुनै छैन। नारदाच्च मया पूर्वम श्रुतम अस्ति कथानकम। अरे अरे, कहीं मैले नारदबाट एउटा घटना सुनेको थिए कि एउटा अप्सरा माथि मोहित भएर पुरुरवा राजा आफ्नो जीवन न्यौछावर गरी बसेका थिए। कहीं यो अप्सरासँग विवाह गरे भने मेरो जीवन पनि त्यही हुने त होइ। तुरन्त ऋषिहरूले भने, महाराज को उर्वशी थिइन्, को पुरुरवा थिइन्, जसको कहानी नारदजीले वेदव्यासजीलाई सुनाउनु भएको थियो। यो कथा विस्तार पूर्वक सुनाउनुहोस्। ध्यानले सुन्नुहोला, कथा फरक छ। यी कथा ऋषिहरूले जस्तो जस्तो प्रश्न गर्नुभयो त्यस्तै सूतजीले उत्तर दिए। त्यसैले कोही कथा कहीँ रोकिन्छ, अगाडि गएर पूर्ण हुन्छ। तो वेदव्यासजीको चिन्तै चिन्तामा यहाँ जब उर्वशी र पुरुरवाको प्रसंग
वेदव्यासजीले चिन्तन गरे तो अब कथा उर्वशी र पुरुरवा तर्फ गयो। ध्यान दिनु होला, बुझ्न अलि गाह्रो हुन सक्छ। जब ऋषिहरूले भने कि जुन पुरुरवा र उर्वशीको चिन्तन वेदव्यासजी गर्दै हुनुहुन्छ, ती उर्वशी र पुरुरवा को हुन् सुनाउनु जरा। सूतजी महाराजले भन्नुभयो, शृणुध्वं मुनयः सर्वे कथां दिव्यां मनोहरं। यी दिव्य कथाहरूलाई सुन, श्रवण गराउनेछु। देवताका गुरु बृहस्पति, ध्यानले सुन्नुहोला। बृहस्पति की पत्नी को नाम थियो तारा। एक दिन बृहस्पति जी आफ्नी पत्नीलाई लिएर चन्द्रमा को घर गए। चन्द्रलोकमा गएका थिए तो बृहस्पति की पत्नी तारा चन्द्रमालाई देखेर मोहित भइन् और बृहस्पति की पत्नी तारा चन्द्रमा सँगै बसे। बृहस्पति फर्केर एक्लै घर आए। बृहस्पतिले इन्द्र आदि देवताहरूलाई भने, मेरी पत्नी को अपहरण चन्द्रमाले गरेको छ, फर्काएर ल्याऊ। देवताहरू गए। प्रेषयामास शिष्यम तु नायातासा वशीकृताः। बार बार शिष्य पठाउँदा पनि बृहस्पति की पत्नी तारा फर्केर आइनन्, चन्द्रमाकै घर बसिन्। अन्तिममा बृहस्पति तदा क्रुद्धो जगाम स्वयमेव हि। स्वयं चन्द्रमाको घरमा क्रोधित भएर बृहस्पति गए और चन्द्रमालाई खूब थर्काए, है किम कृतम किल सीतांशो कर्म धर्म विगर्हितम। तिमीहरूको गुरु हुँ म, गुरु पत्नीलाई राखेर अलिकति पनि लज्जा आउँदैन? हे चन्द्रमा, रक्षिता मम भार्येयम सुन्दरी केन हेतुना तब देव गुरुस्साहम यजमानोसि सर्वथ। म हर समय तिमीहरूको गुरु हुँ, तिमी मेरा यजमान हो चन्द्रमा, लाज लाग्दैन? कथम रक्षिता मे भार्या, मेरी भार्यालाई आफ्नो घरमा कसरी राख्दैछौ? अझै पनि भन्दैछु, हेर यजमान, मेरी पत्नीलाई सकुशल मलाई लौटाइदिऊ। गुरु भार्या कथम मूढ भोक्ता किम रक्षिता अथवा ब्रह्म हे महारी च सुरापु गुरुतल्पकः। हे चन्द्रमा, संसारमा महापापी का नाम सुन। गुरु को पत्नीलाई हरण गर्ने, ब्राह्मण को हत्या गर्ने, सुन चोरी गर्ने, मदिरा पान गर्ने, गुरुतल्पकः, गुरु को अपमान गर्ने, यी सब महापापी हुन्। यी पापबाट कहिल्यै पनि उऋण हुन सकिँदैन। त्यसैले हेर इन्द्र, महापातकिनो हेते तत् संसर्गी च पञ्चम। यी चारवटा महापापी हुन्। ब्रह्म हत्यारा, सुन चोरी करने वाला चोर, सुराप यानी मदिरा पीने वाला, गुरु तल्पकः गुरु को अपमान करने वाला, चार महापापीनः महापापी हुन्। परन्तु पाँचौं पनि महापापी हो को? तत् संसर्गी। आहा, जो व्यक्ति सुरापान गर्ने, मदिरापान गर्ने, मदान्धसँग संगत गरेछ, त्यो पाँचौं महापापी हो। भाइ, श्रीमद् भागवतमा परीक्षित र कली संवादमा एउटा बडा सुन्दर प्रसंग आउँछ। जब परीक्षित कलीलाई सोध्नुहुन्छ कि नै, कलीलाई नै धर्मलाई सोध्नुहुन्छ। कली सामने भएको समयमा परीक्षितले धर्मलाई सोध्नुहुन्छ कि अरे वृषभ, तिम्रा तीनटा खुट्टा काटिएका छन्, कथा त्यहाँ विस्तार पूर्वक छ। एउटा खुट्टामा उभिएका छौ, भन कुन पापीले यी खुट्टा काटेको हो, म त्यसको गर्दन काटिदिनेछु। वृषभ रूप धारण गरेका धर्मले भने, अरे महाराज, यसमा बेस हाल्दिँदा यता। हे परीक्षित, म के बताऊं? यद धर्म कृतः स्थानम तत् सूचकस्यापि भवेत्। त्यो तीन खुट्टा काटिएका दुखी वृषभ गुरुले परीक्षितलाई भनेनन् कि यो व्यक्तिले मेरा खुट्टा काटेको। परीक्षितले भने कि नाम किन बताउँदै छैनौ भाइ, कसले काटेको हो भन। धर्मले भने के बताऊं, सायद मेरो भाग्यले काट्यो होला, सायद मेरो प्रारब्धमा यस्तै लेखेको थियो होला। परीक्षितले भने, ओहो, नूनम धर्मोसि धर्मम ब्रूते।
धर्मको कुरा गर्दैछौ, त्यसैले तिमी गोरु वृषभ होइनौ, धर्म हौ। साँच्चै बुझे। किनकि धार्मिक व्यक्तिहरू पनि कस्ता हुन्छन् भने यद धर्म कृतः स्थानम, अधर्म गरेको अधर्मी पापीको नाम पनि लिँदैनन्। किनकि जति पाप त्यो पापीलाई लागेको हुन्छ त्यति नै पाप त्यो पापीको नाम बताउनेलाई लाग्छ। वारे धर्म तत् सूचकस्यापि भवेत्, पापीको नाम बताउँदा पनि त्यति नै पाप लाग्छ जति पापीले पाप गरेको छ। त्यसैले तिमीले पापीको नाम लिएनौ। धर्मोस वृषरूप धृक, तिमी धर्म रहेछ। त्यही कुरा बुझ्नु जरा। यहाँ पनि स्पष्ट रूपले महाराज बृहस्पति भन्दै हुनुहुन्छ कि 5 वटा महापापी हुन संसारमा। यी 5 वटा महापापी मध्ये 4 त पक्का पापी हुन्, परन्तु 5वां यस्तो हो कि पाप नगरेर पनि पापी हो, जो तत्संगी। मदिरा पान गर्ने वालाको संग गर्छ भने त्यो महापापी हो, ब्रह्म हत्याराको संग गर्छ भने त्यो महापापी हो, और हे महारी कसै चोरको संगत गर्छ भने त्यो महापापी पापी हो, और गुरुको अपमान गर्ने को कोही साथ दिन्छ भने त्यो पनि महापापी हो। त्यसैले हेर इन्द्र, मेरी धर्म पत्नीलाई मलाई लौटाइदेऊ, अझै पनि केही बिग्रेको छैन। आहा, दुराचारो अति गर्हित। अरे प्रिय शिष्य यजमान, जो व्यक्ति यस्ता दुराचारमा फस्ने गर्दछ त्यसको कहिल्यै पनि जीवनमा कल्याण हुँदैन र कहीं पनि कीर्ति हुँदैन। त्यसैले चन्द्रमा सकुशल मलाई लौटाइदेऊ। आहा, इन्द्रले बृहस्पतिलाई भने, क्रोधाते तो दुराराध्या ब्राह्मणा क्रोध वर्जिता। हे ब्राह्मण बृहस्पति, पत्नीको हरण भयो भन्दैमा क्रोध गर्नु हुँदैन, ब्राह्मण त क्रोध रहित हुन्छन्। आहा, क्रोध वर्जिता। ब्राह्मणलाई नै क्रोध आइहाल्यो भने त्यो ब्राह्मण कस्तो भाइ? तितिक्षवः कारुणिकः, तितिक्षा युक्त जसले सहनशील हुन्छ, करुणा परायण हुन्छ, त्यो साधु सन्यासी हो, त्यो नै ब्राह्मण हो। अरे अरे, पूजार्ह धर्मशास्त्रज्ञ, पूजा गर्ने योग्य बृहस्पति आज क्रोधित हुँदैछ। दीनानि कतिदे स्थित्वा स्वेच्छया चागमिष्यति। बृहस्पति जाऊ मेरो घरमा, तारा केही दिन बसेर स्वयं आउनेछ, अब आजदेखि नआऊ यहाँ। बृहस्पतिलाई पठाइदिए। बृहस्पति पत्नी ल्याउन भनेर गएका थिए, परन्तु पत्नी पाएनन्, तारा बिना आए। पुनः शुक्राचार्यले यो कुरा थाहा पाए कि चन्द्रमाले बृहस्पति की पत्नी को हरण गरेका छन्। तो शुक्राचार्य तो भाई देवता का शत्रु, राक्षस का गुरु थी। शुक्राचार्य बड़ा गदगद भाई। शुक्राचार्य दौड़ी दौड़ी चंद्रमा को मा गए और चंद्रमालाई समझाए, चंद्रमा सुन, कुनै पनि हालतमा बृहस्पति की पत्नीलाई न लौटाउनु। अरे युद्ध गर्नु पर्यो भने देवतासँग म साथ दिनेछु, परन्तु देवगुरु बृहस्पति की पत्नीलाई यही आफ्नै घरमा राख्नु। अब त महाराज शुक्राचार्यले झन चढाइदिए। जब बुद्धि बिग्रिन्छ नि महाराज, बिगार्ने झन आउँछन्, खूब उचाउने वाला है। राम्रा राम्रा मान्छे उचाउँछन् हैन। और मूर्ख व्यक्ति आफू केही जान्दैन, अर्काले जे भन्यो त्यसमा उछलिरहेको हुन्छ है। जहाँ इन्द्रलाई अझै उचालिदिए शुक्रले, तो महाराज गदगद है गए इन्द्र महाराज। अब त तारालाई कहिले नलौटाउने व्रण गरिदिए। अबदेखि तारा मेरै घरमा बस्नेछ। अन्तिममा देव देवताहरू सब युद्ध गर्न गए। कथा बहुत विस्तार पूर्वक छ। युद्ध गर्न भनेर जब गए, भयंकर युद्ध भयो। शुक्राचार्य जी की सैन्य सेना, चंद्रमा की सैन्य सेना मिलेर गुरु बृहस्पति की सैन्य सेना देव संग भयंकर युद्ध भयो। राम राम संग्रामस्तु तदा वृत्तो देव दानवयोर द्रुतम। देव और दानव को जस्तो भयंकर विशाल युद्ध भयो ताराको लागि। अन्तिममा युद्ध चलिरहेको थियो। युद्धमा कसैको पनि जित पराजय भएन।
અંતિમમાં બ્રહ્માજી આए। બ્રહ્માજી આવી શકે પછી त्यो झगड़ा को छीनो फानो गरी बृहस्पति की पत्नी तारालाई बृहस्पतिलाई नै दिलाएर यो झगड़ा समाप्त गरिदिए। बृहस्पति आफ्नी पत्नीलाई पाएर स्वयं आफ्नो घर फर्केर आउनुभयो। केही दिन मामला शान्त भयो, परन्तु महाराज बृहस्पतिस्तु सन्तुष्टः प्राप्य भार्या मनोरमा। आफ्नी पत्नी तारालाई पाएर बृहस्पति सन्तुष्ट त भए, परंतु कालेन कियता केही समय पश्चात फेरि मामला बराबर भयो, झगडा भयो। शौनकादि ऋषिले भने गुरुदेव झगडा सिद्धिसकेपछि फेरि झगडा केमा? सुतजी महाराजले भन्नुभयो कि झगडा तब भयो महाराज, तारा घरमा आएको केही महिना पश्चात ताराको गर्भबाट एउटा पुत्र भयो। पुत्र हुने बित्तिकै त चन्द्रमा दौडेर आए और दृष्टा पुत्रम गुरुर जातम चकार विधि पूर्वकम। गुरुदेव गुरु बृहस्पति को घर पुत्र भएको छ भन्ने चन्द्रमाले थाहा पाए। सीधा आए, दूतलाई पहिला पठाए और नचायम तब पुत्रोस्ति मम वीर्य समुद्भवः। यो तिम्रो पुत्र होइन, मेरो तेजबाट उत्पन्न पुत्र हो बृहस्पति, त्यसैले मेरो पुत्रलाई मेरो लोक चन्द्रलोकमा पठाइदे। बृहस्पतिले पनि भनिदिए मम पुत्र यो तिम्रो पुत्र होइन चन्द्रमा। दूतलाई खबर पठाइदिए जाऊ यो पुत्र देवगुरु बृहस्पति को। महाराज दुईटैको पुनः झगडा भयो, पुत्र कसको? जब भयंकर घोर संग्राम हुन थाल्दै थियो, पुनर्विवादो संजातः मिलिता देव दानवाः। देव और दानव मिलेर भयंकर पुनः संग्राम छेड्दै थियो युद्धको। सोही युद्धार्थम आगता, सब युद्ध भूमि रणभूमि में सजिसकेका थिए। तो ब्रह्माजीले भने कि राम राम ये दुर्बुद्धि बाला को खोपड़ी खराब किन भयो भाइ? पुनः ब्रह्माजी स्वयं त्यो संग्राम में आए, झगडा हुनबाट रोके। अंतिम में तारा को कान समातेर बृहस्पतिले साइड में लगेर भने हे तारा, धर्मात्मा कस्यायम तनयः शुभे। हे शुभ लक्षणले युक्त भएकी तारा, तिमी नै भन यो पुत्र कसको? ताराले मुख तल गरेर ब्रह्माजीलाई भने चन्द्रस्येति शनैरन्तर जगाम बरबरेणिनी। यो पुत्र चन्द्रमाको हो। ताराले जब बताइन्, देवगुरु बृहस्पति आए, त्यो जो बालक भएको थियो त्यो बालकलाई चन्द्रमालाई दिए। देवता र दानवलाई साइड गरे। बृहस्पति पुनः आफ्नी पत्नीलाई लिएर घर आए। चन्द्रमाले जुन पुत्र लगेका थिए त्यो पुत्रको नाम हो बुध। बुधको जन्म भइसकेपछि चन्द्रमाले आफ्नो पुत्र बुधलाई लगेर गए। बुधलाई लगिसकेपछि बुधले महाराज एउटा पुरुष कन्यासँग विवाह गरे। शौनकादि 88,000 ऋषिले भने सुतजी दिमाग ठीक छ या? कथा विस्तारले बताउनु, त्यति खोपडी छैन। यो खोपडी हो हैन, हिंदी में खोकर के पड़ी इसलिए इसका नाम खोपड़ी है। कुछ भी नहीं पढ़ा इसमें, सब कुछ खोकर के पड़ी है इसलिए खोपड़ी है। तो भाई हाम्रो खोपडी छैन, त्यति मजबुत केही छैन। यो भेजामा महाराज विस्तार पूर्वक बताओ। तो यो विचित्र कथा श्रवण गरौँला, आउनुहोस्। हजुरहरूको आलस्यलाई देखेर पनि यो दुर्गा माता की जय हो, तिलासिनी माता की जय जय। ततः पुरुरवाजज्ञे हिलायां कथयामि वः। बुधपुत्रोति धर्मात्मा यज्ञकृत दानतत्परः। महाराज चंद्रमा का पुत्र बुध भए, बुध का पुत्र पुरुरवा भए, परंतु पुरुरवा को जन्म बड़ा विचित्र छ। ध्यान ले सुन्नु होला। बुध को विवाह सुद्युम्न संग भयो। जब उनी सुद्युम्नी बनी, भागवत को नवम स्कंध में आउँछ। महाराज श्राद्धदेव मनु को जब कुनै संतान भएन, तो यहाँ पनि सेम कथा हो।
जब कुनै पनि मनुको घर पुत्र भएन, एक दिन गुरु वशिष्ठकोमा गए। गुरु वशिष्ठले भन्नुभयो कि यदि घरमा पुत्र भएन भने पुत्रेष्टि यज्ञ गर, पुत्र हुनेछ। पुत्रेष्टि यज्ञ गर्न भनेर तत्पर भए। पुत्रेष्टि यज्ञ गरिसकेपछि पुत्र हुनलाई यज्ञ गरेका थिए, घरमा भई पुत्री। महाराज त्यतिखेरका यजमान सामान्य थिएनन् कि पण्डितजीले जो गर्यो कोही बात नहीं, सो ठिक छ। सीधा गए छोरी भएको दिन गुरु वशिष्ठकोमा और भने गुरुदेव खबरदार, यो ब्राह्मणहरू उल्टा काम गर्न कहिलेदेखि सुरु गर्न थाले यो बताउनुहोस् पहिला। वशिष्ठजीले भने कि अरे भाइ यजमान उल्टा कहाँ गर्यौ भाइ? अरे गुरुदेव पुत्रेष्टि यज्ञ भनेर भन्नुभयो, घरमा पुत्री भई। वशिष्ठका होश उडे महाराज, घरमा पुत्री भई, पुत्र होला भनेर यज्ञ गरेको छोरी भई। वशिष्ठजी पनि चिन्तित भए, भाइ हामी ब्राह्मणबाट कोही गल्ती भएन। मनु महाराजले भन्नुभयो कि यो कुरा कसै अरूलाई सुनाउनु गुरुदेव, म सुन्नेवाला छैन। अब भाइ यजमान जति तगडा हुन्छन् त्यति तगडा पण्डितले बन्नुपर्छ। परन्तु आजभोलि त यजमान पनि छिटो छिटो गर्नु गुरुजी, छिटो छिटो। अब त केही दिनमा सप्ताह पनि छिटो छिटो गर्नु गुरुजी, 1 घण्टामा सक्दिनु भन्ने बेर लाग्दैन है, जन्मिसकेका छन्। हो छिटो छिटो, बस विवाह हुन्छ छिटो छिटो गुरुजी, छिटो छिटो, किनकि बोतल ढिलो भइरहेछ है, बस छिटो। और आशीर्वादमा यति माग्छन् कि महाराज कोही त्यसको गिनती छैन। गुरुजी मेरा छोरा बुहारी बाँचुन् फलुन् फुलुन् हैन, हामीलाई पालुन् तालुन् और नाति होइजाऊ घर हैन, खूब रुपे पानी होइजाउन्, यो बुहारी लक्ष्मी जसो होइजाऊ है, मेरो चेलो कुबेर जसो होइजाऊ। अब ब्राह्मणले मन्त्र एक पढेन, छिटै छिटोमा सकिएकै बाद पोख पोख रोक रोक फूल चढा। अरे पोख पोख छिटाए गुरुजी, पोख पोख फूल चढा, मन्त्र यिनै हुन् बिहामा है। अब महाराज आशीर्वादमा कहाँबाट भाइ घरमा विवाहपछि मेलमिलाप हुनु, कहाँबाट सन्तान राम्रो हुनु, कहाँबाट बुहारी लक्ष्मी हुनु, छोरा कुबेर हुनु, मन्त्रै पढेनन् एक पनि। उतिखेर छिटै छिटोमा गयो। पछि रुन्छन् महाराज, म त बिहा गरेर फसिहालेँ। अरे राम, पण्डितजी तमी हौ बिहा गरिदिने। फेर छडी लगेर पण्डित कहीँमा पुग्ने हुन् है, ज्योतिष कसरी जुडाइस भाइ? माने हामीसँग समय छैन। यजमान छिटो चाहँदैछ, यजमान ठिक चाहन्न आजभोलिका। ब्राह्मण त पहिलो नम्बर दोषी हुन्, पक्का हो, परन्तु त्यसमा दोषमा दोषी बन्नमा सहयोगी यजमान पनि हुन्। शराब पिउने ब्राह्मणबाट यज्ञ नगराउनुहोस्, तपाईको बरु यज्ञ रोकियोस्, छोडिदिनुहोस्। 10 वर्ष यज्ञ गर्नु भएन भने फरक पर्दैन। मदिरा पान र मांस भक्षण गर्ने ब्राह्मणबाट कुनै पनि पूजा गराउनुहुन्छ भने दाता र स्वीकर्ता दुईटै नरक जान्छ। शास्त्रमा स्पष्ट लेखेको छ कि यदि श्राद्ध गर्ने ब्राह्मण मदिरा भक्षी आदि दुष्ट ब्राह्मण होस् भने त्योबाट श्राद्ध कहिल्यै नगराउनु। बरु आफ्नो पितरको नाममा हरिद्वारमा गएर, गोदावरी गएर, परशुराम गएर स्नान गरेर आउनु, कुनै मन्दिरमा सेवादान गरेर आउनु। त्यो भन्दा पनि ठुलो यदि छोरी छ भने छोरीको ज्वाइँ जो छ आफ्नो दामादलाई घरमा बोलाएर पिण्डदान नदिएर केवल ज्वाइँलाई दक्षिणा दिएर भोजन खुवाउनु, त्यो पुण्यकर हुनेछ। यदि दुष्ट ब्राह्मणबाट श्राद्ध गराउनु हो भने न पितरले पिण्ड पाउनेछन्, न गराउनेवालाले गति पाउनेछ। यी विषयहरू कसले बुझ्नु भाइ? यो बुझ्नेवाला कोही छैन। ब्राह्मणको हाड चोखो भन्यो केवल लगाइदियो प्यारे। अभक्षी ब्राह्मण निन्दित हुन्छ सदैव, कहिल्यै कसैको हाड चोखो हुँदैन। यदि चोखो हुन्थ्यो भने मरेको दिन ब्राह्मणको शरीरको लासलाई छोएर पनि नुहाउनु पर्छ, क्षत्रियको लासलाई छोएर पनि नुहाउनु पर्छ। कसैको लास हाड पवित्र हुँदैन, त्यो पवित्र गर्ने मन्त्र हुन्। यदि मन्त्रको साधना गरेको छ भने ब्राह्मण पवित्र हो, वरना पवित्र सम्भव छैन। तर भनाइको मतलब यति हो कि यजमानले पनि यो माग त गरून् पहिला। भाइ मुखमा गुटका भरी यदि पण्डित मन्त्र पढ्दैछ, मुखमा सुर्ती भरी पण्डित पढ्दैछ, सुरट यज्ञमा गर्यो, त्यही
भागवत छ त्यही मण्डपमा सट्ट सट्कायो चुरट अनि कथा अनि पुराण के अर्थ रह्यो भाइ? पहिला तपाई सावधान हुनुहोस् यजमानहरू कि यस्ता ब्राह्मणबाट कार्य गराउँदैनौ। हेर्नु जरा ब्राह्मण सही आउँछ नि कि आउँदैन? हामी पनि त्यही चाहन्छौँ। गुरुजी छिटाइ गरेर कथा सत्यनारायण सको दुई झौला पर्ला, नानो आज तुम्हारलाई भएको दुई खाएर आउँला है। यो प्रवृत्ति 100% हो। यहाँ छ कि छैन थाहा छैन, प्राय हेर्न मिल्छ। दुईटैले महाराज श्राद्ध गरे, कथा पुराण गरे, दुईटै यजमान बाहुन भट्टीमा देखिन्छ। तो कहाँबाट यजमान र ब्राह्मणको कल्याण हुनु प्यारे? त्यसैले ब्राह्मणले पनि अर्काको यो दान लिनुभन्दा पूर्व नियममा संयममा रहनुपर्छ। यजमानले पनि संयम सिक्नुपर्छ प्यारे, नत्र कल्याण हुनेवाला छैन। कथामा आउनुहोस्, यी बाहिरका कुरा त सुन्दा आनन्द आउँछ, के गर्नु? तर यी संसारका बडा व्यथा हुन्, जसको कारणले आज यो अनावृष्टि, अतिवृष्टि, भूकम्प, कोभिड सब भोगिरहेका छौँ हैन। पहिला पहिला महाराज धोती लाउने भएपछि बडा बाहुन बनेको, म त सिउ जुत्ता खानेवाला, बडा जुत्ता खोल्ने, बडा हात धोने हैन, खुट्टा धोने बडा भन्थे। अब त महाराज म कहीँ कपडा सहित गए भने, सिउ जुत्ता गए भने गुरुजी जुत्ता पानी खुट्टा धोनु है। पहिल्यै कोभिडले सिकाइदियो, हात खुट्टा धो, बाहिरका कपडा बाहिरै राख, भोजनको समयमा अलग कपडा लगाऊ वरना रोग झर्नेछ। अब बाहुनगिरी खत्म, अब सब बाहुन भए भाइ हैन। तो यी सब चीज अब बिस्तारै सिकाउने हो। हात मिलाउनु हुँदैन कसैसँग पनि, नमस्कार गर्नुपर्छ, प्रणाम गर्नुपर्छ, हाम्रो धर्म संस्कृति हो। कोरोनाले त्यो पनि छुटाइदियो। अब त नमस्कार छ महाराज, कोही जबरजस्ती पनि मिलाउँदैन, टाढैबाट नमस्कार है। संस्कृतिमा आउँछ प्यारे, चिन्ता नगर्नु, फर्केर आउनु यसै धर्म संस्कृतिमा हो, कहीँ जानु पर्दैन। जति पनि हाम्रा धर्मशास्त्रले भनेका थिए त्यसको आधा प्रतिशत कोभिडले मनुष्यलाई सिकाइसकेको छ। सबैको पकाएको नखानु, अपरिचितले दिएको नखानु, बजारमा यताउता भिड भडाकमा नखानु हैन। यी सब पहिल्यैदेखि थिए भाइ। दिशा पिसाब गर्दा मुख छोपेर जानु, सब नियम थिए पहिला। अब मास्क आए हैन, फरक त्यति हो। अब डिजाइनमा आए, पहिला डिजाइन थिए, फरक त्यति हो। तो प्यारे प्रसंगमा आउनुहोस्। यजमान बडा टाइट थिए को? मनु महाराज। कथा बिर्सिनु भयो कहीँ? वशिष्ठजीले यज्ञ गरिसकेपछि मनु महाराजको घरमा पुत्र हुनुपर्ने थियो, भई पुत्री बडा चिन्तित भए। और गुरुदेवलाई फटकारे महाराज, सीधा कान समातेर फिल्डमा ल्याउन निस्के। मनु महाराज क्रोधको अग्निमा प्रज्वलित भएर लाल लाल आँखा गरेर देव ये गुरु वशिष्ठकोमा गए। वशिष्ठले हात जोडेर भने, हरे राजन, मबाट यो त्रुटि भएको होइन, मैले पनि यज्ञमा अर्को ब्राह्मण ल्याएको थिएँ, के थाहा त्यो ब्राह्मणबाट त्रुटि भएको? वशिष्ठजीले भने, पुत्र क्रोध गर्नुभन्दा पूर्व सोच्नुपर्छ, रोक। ध्यान गरे वशिष्ठजीले कि ओहो, कथा तो अब समझमा आए। ए मनु, ब्राह्मणको गल्ती भएको छैन, यजमानको गल्ती भएको छ। मनु महाराजले भने के? वशिष्ठजीले भने, जब संकल्प हुँदै थियो, संकल्पमा महाराज तिम्री पत्नीले ब्राह्मणको कानमा छोरी होस् भनेर भनिदिएका थिए, ब्राह्मण बिचाराले छोरी भनिदिएछ। त्यो दोष हाम्रो होइन, तिम्री पत्नीको दोष हो। मनु महाराजलाई विश्वास भएन पत्नीकोमा आए। जहाँ सोधे, मनु महाराज की पत्नी संज्ञाले टाउको तल गरी, किनकि भनेकी थिए पुत्री प्रिय थिइन् मनुकी पत्नी। सोही थाहा भयो, फेरि रुँदै रुँदै गए मनु महाराज वशिष्ठकोमा र वशिष्ठलाई भने, गुरुदेव जे भयो भयो, गल्ती भयो, हामीबाटै भयो, अब यो पुत्रीलाई पुत्र बनाइदिनुहोस्। वशिष्ठजीले भने, यसो बन्ने भए त संसार बन्थ्यो भाइ। मनु महाराजले भने, सत्य त्रेता द्वापर कलियुगको परिवर्तन कर्ता, सत्यपछि द्वापरलाई उता खस्काएर त्रेतालाई ल्याउन सक्ने युगकृत व्यक्ति मेरो पुत्रीलाई पुत्र बनाउन नसक्ला, मलाई विश्वास छैन गुरुदेव। जसरी पुत्री भई, भले मेरी पत्नीले पुत्री भनिन्,
तर मैले त पुत्रेष्टि यज्ञ लगाएको थिएँ, विचार हजुरहरूले गर्नु पर्थ्यो, हर हालमा पुत्र बनाउनु पर्छ। वशिष्ठजीको तपस्या धेरै थियो, संकल्प गरे, तुरन्त घरमा जन्मेकी पुत्री जसको नाम इला थियो पुत्र भइदियो। त्यही पुत्रको नाम सुद्युम्न राखियो। सुद्युम्न महाराज बढ्दै गयो, ध्यानले सुन्नुहोला कथा। बढ्दै बढ्दै गइसकेपछि भूमण्डलका युवराज अधिकारी उत्तराधिकारी भए। एक दिन जंगलमा शिकार खेल्न गए। हत्या गर्ने हत्याराको कहिल्यै कल्याण हुँदैन प्यारे। राजा परीक्षित पनि हत्या गर्न भनेर निस्केका थिए, अन्तिममा ब्राह्मणको श्राप लागेर फर्किनु परेको थियो। त्यसै प्रकार आज सुद्युम्न पनि शिकार खेल्न भनेर मृगचारणको लागि जंगलमा गए। धर्मात्मा व्यक्ति थिए, ऋषिको आशीर्वादले यज्ञबाट प्रकट भएका थिए। मृग त कोही पनि मिलेन मार्नको लागि उनलाई, परन्तु जाँदा जाँदा एउटा यस्तो जंगलमा गए कि जुन जंगलमा गएका थिए त्यो जंगलमा जाने बित्तिकै सुद्युम्न स्त्री बनिदिए। जुन घोडामा चढेका थिए त्यो घोडा घोडी बनिदिए। जति पनि बालकहरू तिनीसँग गएका थिए सब स्त्री भइदिए। अश्वपि बडवा जात चिन्ताभिष्ट सभूपते प्रविष्टस्तत्र राजर्षे स्त्रीत्वम आपक्षणात् ततः। त्यो जंगलमा जाने बित्तिकै सुद्युम्न स्त्री भई, सब उसँग गएका पुरुष सब स्त्री भई। बडा चिन्तित भए महाराज। सुद्युम्न लज्जाले भरिपूर्ण भए। घोडालाई देखे घोडीको रूपमा, सारा आएका साथीलाई देखे संगीको रूपमा, तो बहुत चिन्तित भए। त्यो जंगलबाट बाहिर आए। तो यहाँनिर कथा सानो बदलिँदैछ। सुतस्सार्यमिदं प्रोक्तम त्वया यल्लोमहर्षणः। हे लोमहर्षण सुतजी, सुद्युम्न स्त्री भयो, यो विचित्र कथा बताउनु भो कि कुनै जंगलमा जाने बित्तिकै स्त्री भइदियो। अरे त्यो जंगलको यस्तो प्रभाव के थियो जो यो पुरुष स्त्री भइदियो? सूतजी महाराजले भन्नुभयो कि हे सौनकादि ऋषि हो, एकदा एक दिनको कुरा हो, भगवान भोलेनाथ माँ पार्वती जगत जननीसँग रमण गर्दै हुनुहुन्थ्यो त्यो जंगलमा। तो भगवान शंकर र पार्वतीको दर्शन हेतु सनकादि ऋषि, सनक, सनंदन, सनातन, सनत कुमार, चार भाई भगवान को दर्शन गर्न हेतु आए। तो महाराज जहाँ ऋषिहरू आउँदै थिए, पार्वतीले टाढाबाट देखिन् कि पति र पत्नी बसेको ठाउँमा यी ऋषिहरू आए। पतिदेव, यो मलाई ठिक लागेन। पार्वती रुष्ट भइन्। भगवानले भन्नुभयो कि देवी भन के चाहन्छौ? पार्वतीले भनिन् कि पतिदेव, आज हामी दुई बसेको समयमा ऋषिहरू आए, मैले लज्जित हुनु पर्यो, यो चाहन्न म। आजदेखि हामीले रमण गर्ने यो जंगलमा जो कोही पनि आओस् त्यो स्त्री बनोस्, यस्तो श्राप दिनुहोस्। भगवान शंकरले पार्वतीले भनेको हुनाले त्यो जंगललाई श्राप दिदिए। आजदेखि जो व्यक्ति अद्य प्रवृत्ति यो मोहात पुमान को विवरानने। हे पत्नी, आजदेखि कोही पनि यो जंगलमा प्रवेश गर्नेछ भने वनम च प्रवेशेत, यो वनमा प्रवेश गर्नेछ भने योसित भविष्यति, त्यो निश्चय नै स्त्री हुनेछ। किनकि स्त्रीलाई स्त्री देखेर लज्जा हुँदैन थियो। पार्वतीको खुसीको लागि जंगललाई नै श्रापित गरिदिए भगवान शंकरले। तो ऋषिवर त्यही जंगलमा सुद्युम्न गयो। कुरा बुझ्नुभयो कि नै? अब त्यही जंगलमा सुद्युम्न शिकार खेल्न भनेर जाँदै थियो। सोही कहाँ शिकारी हुनु महाराज, उहाँ त शिकारी नै भइदिए। आफै सुद्युम्न सुद्युम्नी भइदिए, घोडा घोडी भइदिए, साथी संगी भइदिए, स्त्री भइदिए। सब लज्जाको मारे भागेर फर्किए महाराज। अब जाउन् त जाउन्, कहाँ जाउन्? आउँदा पुरुष थिए, जाँदा स्त्री, को चिन्ने घरमा है? विश्वासै को गर्ने? अब सुद्युम्न बडा चिन्तित भए। स्त्रीको रूप लिएर घर गएनन्, जंगलमै बसे। एक दिन अचानक त्यो जंगलमा चन्द्रमाका पुत्रको नाम के हो? बुध हो। ती बुध घुम्दै घुम्दै आए। बुध सुद्युम्नी माथि मोहित भए। बुधको विवाह सुद्युम्नीसँग भयो। सुद्युम्नीको गर्भबाट पुरुरवाको जन्म भयो। यो कथा यहीसम्म हो। बुझ्नुभयो कि नै? कसरी
पुरुष र स्त्रीसँग विवाह भयो बुधको। महाराज वहाँ त सुद्युम्न स्त्री भइसकेपछि बुधसँग विवाह भयो। सुद्युम्नीको गर्भबाट पुत्र पनि भइसक्यो जसको नाम पुरुरवा हो। जुन पुरुरवाको कुलवंशमा अगाडि गएर चन्द्रवंशमा उत्पन्न भएका भगवान श्री कृष्णको जन्म भएको हो। कथा यहाँ पनि संक्षेपमा आउनेछ, सुनाउनेछौँ। तो वहाँ त भयो पुरुरवा, छोडिदिनु कुरा उतै। अब यता खलबली भयो महाराज। कहाँ? मनु महाराजको यहाँ। मनु फेरि छाडी लगेर वशिष्ठकोमा गए। गुरुदेव, छोरा शिकार खेल्न निस्केको थियो, फर्केर आएन, कहाँ गयो? गुरुदेवले भने राम राम, कहाँ गयो होला भाइ? बाघ भालुले खायो होला ना? बहुत साथी घोडा घोडी लिएर गएको थियो, सम्भवै छैन महाराज, एक त फर्किनु पर्थ्यो। वशिष्ठजीले भने ध्यान लगाएर बसे, राम राम, सुद्युम्न त छोरा खेलाउँदैछ। वशिष्ठजीले भने मनु, छोराको आश खत्म। मनु महाराजले भने गुरुदेव मतलब के गर्ने? वशिष्ठजीले भन्नुभयो कि सुद्युम्न त सुद्युम्नी भएर बुधसँग विवाह गरेर छोरा जन्माएर बसिसके, अब छोड्यो। मनु महाराजले भने कि पिताको मोह पुत्रबाट कहाँ हट्न सक्छ भाइ? गुरुदेव, हर हालमा मलाई पुत्र चाहियो। पुनः गुरु वशिष्ठले प्रार्थना गरे, भगवान शंकरसँग प्रार्थना गरे, किनकि भगवान शंकरले श्राप दिएको जंगलमा त्यो घटना घटेको हुनाले वशिष्ठजीले शंकरजीकै ध्यान गरे। भगवान शंकरले भन्नुभयो कि यो जंगलमा पनि मेरो अधिकार छैन, पार्वतीको कारणले भएको हो। मेरो अधिकार 50% चल्छ, 50 धर्माङ्गिनीको चल्छ, त्यसैले 50% म ठिक गरिदिनेछु। मासम पुमांस्तु भविता मासम स्त्री भूपति किल। 1 महीना स्त्री हुनेछ, 1 महीना पुरुष हुनेछ, यो मेरो वरदान। भगवान शंकरले वशिष्ठलाई सुनाए, वशिष्ठले यही कथा मनुलाई सुनाए। सुद्युम्न त्यही पुत्र त्यहाँ छोडेर पुरुष भइसकेपछि फर्केर फेरि आफ्नो राज्यमा आए। 1 महिनासम्म राजा भएर राज्य गर्दैछन्, दोस्रो महिना स्त्री महाराज। सारा राज्यका प्रजाहरू त आश्चर्यचकित रहिदिए, हिजोसम्म राजा थियो, आज स्त्री भइदिए। लोक लज्जा कहाँ छोड्नु महाराज? सुद्युम्न बडा लज्जित भए यो 1 महीना स्त्री 1 महीना पुरुष हुने चक्करबाट। अन्तिममा सुद्युम्नले घर छोडेर सीधा जंगलमा गए और भगवान शंकर को आराधना गरे। भगवान शंकरले भन्नुभयो कि कुनै पनि सम्भव छैन, अब 1 महीना स्त्री पुरुष नै हुने हो। अन्तिममा चिन्तित थिए। नारद स्वयं आएर सुद्युम्नलाई सम्झाए कि यो संसारमा यदि चाहेको मनोकामना पूर्ण गर्ने कोही छ भने त्यो पराम्बा भगवती जगत जननी माता हो। दुर्गा भवानी पार्वती को ध्यान गर, माँ यदि प्रसन्न भइन् भने अवश्य तिमीलाई जे चाहन्छौ त्यो मिलिनेछ। पुनः सुद्युम्नले माता भगवती को खूब आराधना गरे। सुद्युम्ने तु दिवे याते हे। सुद्युम्नले प्रत्येक दिन माँ भगवती को आराधना लगाए। त्यही आराधनाबाट पराम्बा भगवती दुर्गा प्रसन्न भइन् और माँ भगवतीले सदैवको लागि सुद्युम्नलाई पुरुष बनाएर मुक्त गरिदिन्। बोल दुर्गा माता की जय। आउनुहोस्, एउटा अब कथा बदलिँदैछ। कथा ध्यान दिनु, कहाँ बदलिँदैछ? सुद्युम्नको गति भयो, यता मनु महाराजको कथा सिद्धियो, के भयो भयो, यहाँ कथा छैन। अन्यत्र कथा छ, 10 पुत्र पछि भए, त्यो कथा यहाँ छैन, छोडिदिउँ। अब उतै जाउँ। चन्द्रमा भए, चन्द्रमा का पुत्र को भए? बुध भए, बुध का पुत्र को भए? पुरुरवा भए। पुरुरवा को विवाह कुसंग भयो। तिनको पनि विचित्र कथा छ भाइ। पुराणमा कथा विचित्र मात्रै हुने हो, सामान्य कथा त कहाँ हुन्छन् है। तो आउनुहोस्, यी विचित्र कथा श्रवण गर्नेछौँ। पुरुरवा को विवाह कुसंग हुँदैछ, विचार गरौँ, मनन गरौँ, तबसम्म भक्ति संगीतमा प्रवेश गरौँ। हरि नयो ज्ञान दिलासै आउ भनी जान, फेरि फेरि भन्दै मन पाइँदैन यो ज्ञान। दिलासै आउ भनी जान, फेरि फेरि भन्दै मन पाइँदैन यो ज्ञान। हो फेरि फेरि भन्दै मन पाइँदैन यो ज्ञान।
सैनी आउ भन्ने ध्यान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान प्रेमले जोड्नु होला प्यारे जय हो दुर्गा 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 भन्ने बानी बसाइदेऊ न दुर्गा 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 भन्ने बानी बसाइदेऊ न तिम्रो घर आउँछौ दुर्गा बाटो देखाइदेऊ न हे ढिला सैनी आउ भन्ने ध्यान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान हे ढिला सैनी आउ भन्ने ध्यान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान भक्त माता निहरी नाच्नुभएको भाइ कोही बजाऊ मादल त कोही बजाऊ ताली कोही बजाऊ मादल त कोही बजाऊ ताली दुर्गाजीको नाममा हो नबर्सौ है खाली हे ढिला सैनी आउ भन्ने ध्यान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान हे ढिला सैनी आउ भन्ने ध्यान फेरि फेरि भन्दैमा पाइँदैन यो ज्ञान आज पनि कुर्दा कुर्दै जान लाग्यो घाम आज पनि कुर्दा कुर्दै जान लाग्यो घाम म दुखीलाई दर्शन हुने कहिले होला रमा ढिला सैनी